साथीहरू, नेपाल मजदुर किसान पार्टीले एमसीसी को विरुद्धमा आज मात्र होइन 2-3 वर्ष अगाडिदेखि नै निरन्तर नेपाली जनता बीच यो के कति कारणले देश हित विपरीत छ, नेपाली जनताको स्वार्थ विपरीत छ भन्ने बारेमा नेपाल मजदुर किसान पार्टीले निरन्तर बहस छलफल अन्तर्क्रिया गर्दै आइरहेको यहाँहरुमा जानकारी छँदैछ र साथसाथै सदन र सडकमा नेपाल मजदुर किसान पार्टी एक्लैले भए पनि यो एमसीसी को वास्तविकता उदाङ्गो पार्ने काम गर्दै आइरहेको छ। अब एउटा प्रश्न उठ्नु स्वाभाविक हो, किन नेपाल मजदुर किसान पार्टी एक्लो पर्यो? यसमा अन्य दल भन्नाले शासक दलहरू यस बारेमा प्रष्ट रूपमा बोल्न, आधिकारिक रूपमा बोल्न किन हिचकिचाउँछन्, किन डराउँछन्? अहिले सारा नेपाली जनताले सोध्नु पर्ने प्रश्न, हामीले उठाउनु पर्ने सवाल भनेको यही हो। हामी सबैलाई थाहा छ, महाकाली धेरै अगाडिको कुरा नगरौला, महाकाली सन्धि 2053 सालमा यही असोजमा हो, यदि म गलत होइन भने असोजको 3-4 गते वरपर हो भनेपछि त्यतिखेर पनि महाकाली सन्धिको विषयमा बोल्दा आन्दोलन गर्दा पनि नेपाल मजदुर किसान पार्टी नै अग्रमोर्चामा थियो। अहिलेका शासक दलहरूले त देश झिलिमिली हुन्छ, देशले नयाँ बिहानी पाउँछ, खरबौं हिसाब किताबको फाइदा तिनीहरूले देखाएका थिए। आज महाकाली सन्धि भएको पनि 25 वर्ष बितिसकेको छ। नेपाली जनताले सोच्नुपर्छ, खोइ त त्यो फाइदा? ठीक त्यसरी नै त्यो जसरी त्यो झुट्टा साबित भयो, अहिले यो एमसीसी मा फाइदा देखाउनेहरूको तर्क पनि कुतर्क नै हो, तिनीहरू गलत हुन् भन्ने बारेमा हामी प्रष्ट हुन आवश्यक छ। नम्बर 1 मा। नम्बर 2 मा नेपालको एउटा सरल भाषामा भन्ने हो भने नीति छ, देशकै नीति, राज्यकै नीति। त्यो भनेको के हो भने नेपालले निशर्त सहयोग भए मात्र स्वीकार छ। नेपाल राज्यले निशर्त सहयोग, विदेशीहरूबाट सहयोग लिनु पर्दा निशर्त कुनै पनि देशमा यो गर, यसो गर, उसो गर भन्न पाइँदैन र यसो गर त्यो डिक्टेट गर्ने, निर्देश गर्ने, हुकुम गर्ने कसैले प्रयास गर्छ भने त्यो खालको सहयोगलाई नेपालले स्वीकार्नु हुँदैन भनेर नेपालको विदेश नीतिमा प्रष्ट भाषामा उल्लेख छ। भनेपछि अहिलेको यो सहयोग, यो जुन अनुदान भनिएको छ, के त्यो खालको छ त? पक्कै पनि छैन। अहिले त्यो सम्झौता संसदबाट पारित नहुँदै यो गर र त्यो गर भन्दै अमेरिकाको दूत एमसीसी को उपाध्यक्ष फातिमाले के भनेर गइन् भन्ने बारेमा पत्र पत्रिकामा आइसकेको छ। निर्देशन दिने काम, हुकुम दिने काम उनले सुरु गरिसकेको छ। त्यसकारण पनि यो एमसीसी को अन्तर्य अथवा यो एमसीसी को आशय गलत छ, एकदम कुत्सित अथवा एक हिसाबले बदनीयतपूर्ण ढङ्गमा यो आउँदैछ। त्यसकारण पनि हामी विरोध गर्दैछौँ। सरल भाषामा हामी यसलाई विश्लेषण गरौँ। अझ कुनै अनुदान या यदि सहयोग हो भने, आर्थिक अनुदान हो भने किन विज्ञापन बजाइन्छ? अहिले सारा सरल भाषामा सारा नेपाली जनताले उठाइरहेको प्रश्न यही नै हो। लिनु भनेर घर-घरमा, नेताहरूको घर-घरमा ब्रिफ केस बोकेर अमेरिकी दलालहरू, अमेरिकनहरू किन पस्दैछन्? एउटा स्वाभिमानी पूर्वक बाँच्न चाहने नेपालीहरूले सोधिरहेको प्रश्न यस्तै हो। विज्ञापन किन बजाइन्छ? किन लिनु भनेर कर काप गरिन्छ? किन गर्दैछ अमेरिका? र यसबाट बुझ्न सकिन्न र दाल में कुछ काला है भनेर जुन भनिन्छ, यो अनुदान, आर्थिक अनुदानको वस्त्रभित्र के छ भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ। र साथसाथै अर्को यो एमसीसी सम्झौता किन संसदबाट पारित गर्नु पर्यो? अरु कुनै पनि अहिलेसम्मका त्यो खालका आर्थिक अनुदान सहयोग बारेमा संसदमा बोल्नु पर्दैन, संसदमा केही गर्नु पर्दैन र यही मात्र गर्नु पर्नको कारण के हो? यसमा एकदमै प्रष्ट रूपमा बुझ्न सकिन्छ। यसमा अमेरिकाको यसमा बदनीयत छ, अत्यन्त खराब नियतका साथ यो आइरहेको हो भन्ने कुरा यी 2-3 वटा कुराबाट नै हामी प्रष्ट बुझ्न सक्छौँ। यो आर्थिक अनुदान होइन,
यो सैन्य रूपमा सैनिक रूपमा अमेरिका आउँदैछ। ऊ सैनिक रूपमा किन आउँदैछ त? एकदमै सरल भाषामा हामी बुझ्न सक्दछौँ र यसमा फेरि भारतलाई साथ लिएर ऊ अमेरिका किन नेपालमा आउँदैछ? आजभन्दा 60 वर्ष अगाडि 1962 मा भारत र चीन बीचमा सीमा द्वन्द्व भयो। त्यो सीमा द्वन्द्वमा भारतको लज्जास्पद हार भयो र त्यसमा भारतलाई त्यो युद्धको निम्ति उचाल्ने काम अरूले गरेको होइन, अमेरिकाले गरेको थियो। त्यतिखेरको राष्ट्रपति जोन एफ केनेडीले गरेको थियो। भनेपछि अमेरिकाले आजभन्दा 60 वर्ष अगाडि भारतलाई चीन विरुद्धमा प्रयोग गर्ने दुष्प्रयास गरेको थियो। तर इतिहासमा, संसारको रणनैतिक इतिहासमा, युद्धको इतिहासमा सबैभन्दा नराम्ररी हारेको युद्ध मध्येमा सन् 1962 को एउटा युद्ध हो। चीन र भारत बीचको त्यो सीमा द्वन्द्व भन्नुहोस् या युद्ध, त्यसमा अमेरिकाको हार भयो, भारतको हार भयो। त्यसको बदला लिन चाहन्छ अमेरिका, त्यसको बदला लिन चाहन्छ भारत। अब के निहु लिने त? अथवा त्यो निहुको रूपमा अहिले यो एमसीसी आएको हो। त्यसकारण पनि युद्धको पक्षमा हामी कहिल्यै पनि छैनौँ। अन्यायपूर्ण युद्धको हामी नेपाली जनता समर्थन गर्न चाहदैनौँ, सक्दैनौँ। नेपालको यो राज्यको नीतिले पनि दिँदैन, नेपाली जनताको स्वभावले पनि दिँदैन, हामी नेपाली जनताको अहिलेसम्मको इतिहासले पनि दिँदैन। त्यसकारण पनि अहिले हामी एमसीसी को विरोध गरिरहेका छौँ। अहिले हामीलाई थाहा छ एउटा टेलिभिजन च्यानलले एमसीसी को विज्ञापन जनताको दबावपछि रोकेको भनियो र उनले रोक्ने बित्तिकै अर्को अचम्मको कुरा के हो भने यो देशका सत्ताधारी दलका नेताहरूले विज्ञापन बजाउन थाले। ती टेलिभिजन च्यानलले यति पैसा लिएर त्यो विज्ञापन एमसीसी को पक्षमा विज्ञापन बजाएको भनेर प्रमाणित छ। त्यो अनुसन्धानले, आर्थिक अनुसन्धानले पनि त्यो प्रश्न पार्नेछ। ठिक त्यसरी नै यी नेताहरू रामशरण महत, बाबुराम भट्टराई लगायतका नेताहरूले, शेरबहादुर देउवा लगायतका नेताहरूले एमसीसी को पक्षमा वकालत गरे बापत कति पाएका छन्, कति पाउँछन्, त्यो हिसाब किताब हामीले बुझ्नुपर्छ। त्यसकारण पनि एमसीसी को विरुद्ध, डलर खाएर बोल्नेहरूको विरुद्ध, त्यसका मतियारहरूको विरुद्धमा हामी अहिले उठ्न सकेनौँ भने हामी ढिला हुन्छौँ। त्यसकारण नेपाल मजदुर किसान पार्टीसँग कमसे कम त्यो दूरदर्शिता छ, त्यो सुझबुझ छ, राजनीतिक सुझबुझ छ। हामीलाई अन्तर्राष्ट्रिय राजनीतिको बारेमा कमसे कम नेपाल मजदुर किसान पार्टी जानकारी राख्छ। त्यसकारण हामी बोल्छौँ, त्यसकारण हामी हिम्मतका साथ बोल्ने हामीसँग अधिकार छ, त्यो ताकत हामीसँग छ। अरूसँग नहुनु त्यो उनीहरूको कमजोरीको कुरा भयो। उनीहरूको कायरता प्रति हाम्रो विरोध छ। तिनीहरूले कायर भएर आत्मसमर्पण गर्दैमा नेपाल मजदुर किसान पार्टीले गर्दैन, देशभक्त नेपाली जनताले गर्दैन, गर्नु हुँदैन। त्यसकारण हामी सडकमा छौँ। त्यसकारण हामी निरन्तर रूपमा सदनमा हामीले एमसीसी को विरुद्धमा, साम्राज्यवादीहरूको विरुद्धमा, विस्तारवादीहरूको विरुद्धमा हामी बोल्दैछौँ। हामीलाई थाहा छ उता प्रदेश सभामा पनि एमसीसी को विरुद्धमा बोल्ने हाम्रै पार्टी मात्र हो। त्यो किन भयो? अब सारा नेपाली जनताले, नेपाली कांग्रेसका शुभचिन्तक, समर्थक र भोटर्सहरूले अब बुझ्नुपर्छ किन यसरी एमसीसी को नाङ्गो रूपमा नेपाली कांग्रेस समर्थन गर्दछ, किन घुमाई फिराई घुमाउरो बाटोबाट माओवादी र एमाले यसलाई समर्थन गर्दछ, किन ओली हिजो प्रधानमन्त्री हुँदा मलाई रोक्यो नत्र भने मै पास गर्थे भनेर किन बोल्दैछन्। यी सवालहरू आज हामीले तेर्स्याएनौँ भने हामी ढिलो हुनेछौँ। हाम्रो देशको अस्तित्वमाथिको यो सवाल हो, खतरा छ। त्यसकारण पनि यो एमसीसी को विरोध, अमेरिकी साम्राज्यवादको विरोधको आवश्यकता छ। अर्को अत्यन्त खतरनाक कुरा भनेको अमेरिकाले हिजो अस्तिकै मात्र कुरा हो, अस्ट्रेलिया, अमेरिका र बेलायत मिलेर एउटा सम्झौता गरेको छ। त्यो सम्झौताको आशय के हो भने चीनको विरुद्धमा अस्ट्रेलियालाई उचाल्ने, प्रयोग गर्ने, त्यहाँ हात हतियार निर्माण गर्ने, चीन विरुद्ध सोच्याउने। यो कोभिडको विषयमा पनि अस्ट्रेलियाले चीनसँग न्यू खोजेको थियो। कसको कारणले गर्दाखेरि भने अमेरिकाको कारणले गर्दा।
त्यसकारण यसरी अमेरिका चारैतिर युद्धको तयारी गर्दैछ। ऊ चीनको एउटा अभिन्न अङ्ग ताइवानमा चिस्काउँदैछ। हङकङमा उसले उपद्रव गरेको बारेमा हामीलाई थाहा छ। दक्षिण कोरियामा अमेरिकाको सेना तैनात छ, अस्ट्रेलियामा तैनात छ, त्यसै गरी अन्यत्र उता भारतको विशाखापट्टनममा समेत अमेरिकी सेना उपस्थित छ, जापानमा छ। भनेपछि यसरी चारैतिर एसियामा युद्ध थोपर्न खोजेको हुनाले हामी यो एमसीसी को विरुद्धमा छौँ। एमसीसी हतियारको रूपमा एसियामा दुईटा विश्वयुद्धसम्म युरोपमा भयो। अब युरोप उठ्न सकेन आर्थिक रूपमा हरेक हिसाबले। अब उदाउँदो एसियालाई खतम पार्नको निम्ति यहाँ युद्ध रच्न चाहन्छ अमेरिका। त्यसकारण पनि आज हामी यसरी विरोध गरिरहेका छौँ। युद्धको विरोध हो। एमसीसी को विरोध भनेको युद्धको विरोध हो। एमसीसी को विरोध भनेको शान्तिको समर्थन हो। एमसीसी को विरोध भनेको दल्लाली प्रवृत्तिको विरोध हो। त्यसकारण पनि नेपाल मजदुर किसान पार्टीले सुझबुझका साथ अत्यन्त यसमा गहिरो ढङ्गमा बुझेरै नेपाल मजदुर किसान पार्टीले एमसीसी को विरोध गरिरहेको हो। र अमेरिकाले सहयोग गर्छ, अमेरिकाले सहयोग गर्छ भनेर जुन हौवा मचाइँदैछ अथवा फैलाइँदैछ त्यो कसरी गलत हो भन्ने कुरा यो एकदमै पछिल्लो एउटा उदाहरण काफी छ। कोभिड आएको कोरोना भाइरसबाट संसारका मानिसहरू लाखौं लाख करोडौं करोड मानिसहरू पीडित भइरहँदा अमेरिकाले के गर्यो? सारा जनताले एकचोटि सोधौँ त, अमेरिकाले के गर्यो? अमेरिकाले निहु खोज्ने बाहेक, उत्पात मचाउने बाहेक अरू केही पनि गरेन। यो कोरोना भाइरस फैलाउने बाहेक उनले अरू काम केही पनि गरेन। विश्वका पीडित जनतालाई खोप उपलब्ध गराउने काम अमेरिकाले गरेन। आर्थिक सहायता दिने काम अमेरिकाले गरेन। उल्टै चीनसँग निहु खोज्ने, कोरोना भाइरस रोक्नको निम्ति किन तिमीले त्यो भूमिका निर्वाह गरेको भनेर रोक्ने काम, चीनलाई रोक्ने काम, कोरोना भाइरस नियन्त्रणमा उनले अवरोध खडा गर्ने काम बाहेक अमेरिकाले केही पनि गर्न सकेन। त्यसकारण कोरोना भाइरससँग जित्न लड्नको निम्ति सहयोग नगर्ने अमेरिकाले आज यसरी आर्थिक सहायता दिन्छु भन्दैमा के हामीले पत्याउन सक्छौँ? अवश्य सक्दैनौँ। त्यसकारण यस विषयमा पनि यो गम्भीर विषय हो। आजसम्म निशुल्क रूपमा सही खालको खोप नेपाली जनतालाई उपलब्ध गराउने भनेर वाचा गर्न नसक्ने, उपलब्ध नगराउने, उल्टै नक्कली खालका चिजबिजहरू दिएर दुःख दिने अमेरिकासँग हामी ससङ्गित छौँ। हामीले खबरदारी गर्नैपर्छ, विरोध गर्नैपर्छ। र यो एमसीसी यही पृष्ठभूमिमा पनि हामी एमसीसी को विरोध गरिरहेका छौँ। यस विषयमा सारा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले घर घर पुगेर, ठाउँ ठाउँ, गाउँ सहर बजारमा पुगेर अवगत गराउन आवश्यक छ, नत्र ढिलो हुनेछ। त्यसकारण नेपाल मजदुर किसान पार्टीले जिल्ला जिल्ला पुगेर, गाउँ ठाउँमा पुगेर अमेरिकी साम्राज्यवादको स्वार्थ, नेपाल नीति, नेपालसँगको सम्बन्धमा उसको स्वार्थ के हो, भारतलाई उसले उक्साउन किन खोज्दैछ, किन अशान्ति चाहन्छ भन्ने विषयमा हामीले सारा दाजुभाइ दिदीबहिनीहरूलाई बेलैमा अवगत गराउँ, बेलैमा सचेत बनाऊ। र अहिले हामीसँग यो विरुद्ध अगाडि बढ्ने आन्दोलनको निम्ति आन्दोलन बाहेक अहिले हामीसँग अर्को विकल्प छैन। नेपाली दलालहरू, अमेरिकी दलालहरू, नेपाल स्थित अमेरिकी दलालहरू, नेपाल स्थित भारतीय दलालहरू ती सत्ताधारी दलहरूभित्र छन्, शासक दलहरूभित्र छन्। तिनीहरू विरुद्धको पनि हाम्रो आन्दोलन, तिनीहरू विरुद्धको पनि हाम्रो सङ्घर्ष निरन्तर जारी रहनेछ। आज म यति भन्छु। हस्, धन्यवाद।